सो हाम्रो लगइनको सिस्टम चाहिँ सकिने सकेको छ। लगइन हुनलाई डेटाबेसमा भएको युजरले कुनै पनि डेटाबेसमा भएको कुनै पनि युजरले चाहिँ गएर लगइन गर्न सक्छ। जस्तै अहिले बसन्त भन्ने युजरले चाहिँ पासवर्ड राखिसके पछाडि चाहिँ उसले लगइन गर्न सक्ने केस भयो र लगइन भएर ड्यासबोर्डमा जाने भयो अनि लगआउट हुन्छ। यतिसम्मको प्रोसेस हामीले विथ सेसन यसलाई कम्प्लिट गरि नै सकेका छौँ। सेसन युज गरेर गर्ने पार्टमा पनि हामीले यसलाई कम्प्लिट गरेका छौँ। त्यसैगरी कुकी युज गरेर गर्ने लगइनको पार्टहरू पनि कम्प्लिट भइसकेका छ र यो डेटाबेसबाट कम्प्लिटली लगइन चाहिँ डेटाबेसबाट भइरहेछ। अब कुरा आयो हामीले लगइन भइसकेपछि के गर्छौँ त? कुनै पनि एउटा प्रोजेक्ट बनाइदिन्छ या केही पनि गर्दैछ भने चाहिँ लगइन भएपछि के गर्ने भन्ने हुन्छ। अब लगइन गर्दाखेरि कस्तो के को लगइन गरिरहेछौँ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। एडमिनको गर्दैछौँ या जस्तै बुकहरूको हो भने चाहिँ लाइब्रेरियनको गर्दैछौँ कि या स्टुडेन्टको लगइन गर्दैछौँ कि के छ, त्यसको आधारमा चाहिँ ड्यासबोर्डको चाहिँ डिफ्रेन्ट हुनसक्छ र ड्यासबोर्ड अनुसार उसले एक्सेस गर्ने मेनुहरू पनि डिफ्रेन्ट हुनसक्छ है। त्यो हामीले ड्यासबोर्डमा एउटा मेनु ल्याउनु पर्ने छ सामान्यतया। त्यो मेनुलाई चाहिँ अहिले केही पनि गरेको छैन, एकदम सिम्पल कोडमा राखेको छ। यहाँ ड्यासबोर्ड भनेर यतिकै राखेको छ। त्यसलाई चाहिँ खास हामीले चेन्ज गर्ने बेलामा H1 मा नराखेर अब यसलाई चाहिँ एउटा H5 भन्नेमा राख्यो र यहाँ मेनु एउटा सेट गर्नुपर्ने हुन्छ है। सामान्य एउटा मेनु सेट गर्नु पर्यो। त्यसको लागि नयाँ पेज बनाऊ। मैले भने admin_menu.php भनेर भने admin_menu.php मा चाहिँ HTML फाइल हुन्छ। नर्मली URL लाई युज गर्ने गर्छौँ। URL यसलाई युज गरेर गर्छौँ हामीले। URL मा एंकर ट्याग युज गर्छौँ। सो हामीले गर्नुपर्ने के छ त भन्दाखेरि लिस्ट बुक क्याटेगोरी अर्को हाम्रो टेबल अनुसार चाहिँ त्यो टेबलमा के छ त एडमिनले के काम गर्ने त बुकको क्याटेगोरी एड गर्ने काम गर्ला एडमिनले बुकहरू एड गर्ला। सो त्यसको लागि चाहिँ मैले राखेको यहाँनिर एड गर्नु पर्यो। अब त्यसको नाम बनाउनै बाँकी छ। लिस्ट गर्नलाई चाहिँ लिस्ट अंडरस्कोर बुक अंडरस्कोर category dot php add underscore book underscore category dot php यसरी चाहिँ राख्नु पर्यो। सबै राख्दै जानु पर्यो। सो जस्तै क्याटेगोरीलाई जसरी गरियो त्यसरी नै हामीले केलाई गर्नु पर्यो त बुकलाई गर्नु पर्यो। सकिहाल्यो। ड्यासबोर्डमा चाहिँ मैले यो मेनुलाई लिएर जानु पर्यो के यो मेनु छ। सामान्य अहिले मेनु रन गर्यो भने त आउँछ admin_menu.php भनेर चाहिँ आउँछ यो र यो मेनु हामीले यहाँ ल्याउनु पर्ने हैन, यो चाहिँ ड्यासबोर्डमा लानु पर्ने हो के। यसको डिजाइनको कुरा पनि रहन्छ। सामान्य डिजाइनहरु हामी गर्न सक्छौं। म यसमा अहिले एउटा आईडी राखिदिन्छु। सो admin_menu भन्ने आईडी राखे, जे राख्नु नि पाइहालिन्छ। यसलाई यहाँ ल्याएर रिक्वायर गर्ने अब require_ons यसलाई PHP मा गर्नुपर्ने भयो। admin_menu.php भयो। यसरी आयो। सो यो चाहिँ अब हाम्रो लोगो सोगो राख्नुपर्ने माथिपट्टि के राख्ने हो राख्न सकिन्छ। सामान्य CSS हरु युज गर्ने हो भने CSS मा गएर हामी कोड गर्न सक्छौं। जस्तै क्लास युज गर्ने बित्तिकै त डट आइहाल्छ .admin_menu को यसलाई फ्लोट हामीले लेफ्ट गर्न सक्छौं अथवा हामीले यसलाई चाहिँ यस्तो गर्न पनि सक्छौं। अर्को चाहिँ डिस्प्ले इनलाइन ब्लक गर्न सक्छौं। यसको चाहिँ विथ CSS लिंक भएको छैन क्या यसमा CSS लिंक भएको छैन है, अदरवाइज त्यसले काम गरि नै हाल्छ। अब लिंक href मा css/style.css हुन्छ। डट भयो यहाँ आईडी युज गर्यो और क्लास युज गर्यो।
क्लास युज गर्नु पर्नेमा आइडी भएछ त्यो भने उल्टो भएछ त्यस्तो आयो यो चाहिँ डिजाइनको कुरा हो कस्तो बनाउन मन लाग्छ आफूले त्यस्तै बनाउन सक्यो यसलाई अब 100 पिक्सलमा राख्यो भने त अलिक सानो नै हुन्छ यसलाई चाहिँ कति राख्ने भनेर चेक गर्दा भइहाल्छ यहाँनिर राइट क्लिक गरेर इन्स्पेक्ट गरेर कतिसम्म राख्दाखेरि चाहिँ म्याच हुन सक्छ हेर्ने सबै कन्टेन्टमा एउटै फिट हुन्छ भन्ने चाहिँ हुँदैन त्यसलाई अनुसार चाहिँ जस्तै कुनैमा चाहिँ यसले लिस्ट बुक र एड बुकमा पुगिनै रहेछ यसमा पुगिरहेको छैन भने चाहिँ 140 पिक्सल जति राख्यो भने चाहिँ जहाँसम्म लाग्छ सबैलाई मिल्छ यो त्यसपछि आएर हामीले यहाँनिर अब यसमा चाहिँ बोर्डर राख्न सक्छौँ यसमा बोर्डर 1 पिक्सल सोलिड कुनै एउटा कलर राख्नु बोर्डरमा अब यसको अलिकति स्पेस ठुलो चाहियो भने चाहिँ प्याडिङ मिलाउने और यसको प्याडिङ मिलाउने और एङ्कर ट्यागको प्याडिङ मिलाउने भन्ने हुन्छ कि त्यो फरक पर्छ जस्तै मैले यसमा प्याडिङ राखेँ भने चाहिँ यसमा प्याडिङ मैले जस्तै 10 पिक्सल भनेर राखेँ भने चाहिँ यो बाहिर क्लिक गर्दाखेरि चाहिँ कहीँ पनि जाँदैन तर मैले यही काम चाहिँ यसमा नगरेर एडमिन मेनुको एलआईको एङ्कर ट्यागमा राख्ने एडमिन मेनुको एलआईको एङ्कर ट्यागमा लगेर मैले प्याडिङ युज गरेँ भने चाहिँ ओभरअलमा नै त्यसले काम गर्छ अब यसले के गर्छ त एरियामा नै पुरै काम गरिरहेको हुन्छ कि सो विथले अलिकति ब्लक चाहिँ गर्यो यस्तो गर्यो नि त प्याडिङ बटम प्याडिङमै गएर टीआरबीएल हुन्छ टप राइट बटम लेफ्ट हुन्छ सो टप र बटमको चाहिँ 10 पिक्सल राख्ने यता 5 पिक्सल राख्ने यतापट्टिको प्याडिङ चाहिँ हामीले नराख्न सक्छौँ अब यो अन्डरलाइन हटाउनु पर्यो त्यसको लागि टेक्स्ट ड्यास डेकोरेसन नन गर्नु पर्यो र फन्टहरु चेन्ज गर्न मन लाग्यो भने गर्ने कलरहरु चेन्ज गर्न मन लाग्यो भने चाहिँ कलर ह्याश 000 गरेर मैले यसलाई दिन सक्छु यसरी चाहिँ यो दिन सक्ने केस भइहाल्यो र बाँकी रह्यो अब यसमा होभर गर्दा केही गर्ने कि नगर्ने भन्ने केसहरु चाहिँ सो यसलाई के होभरमा राख्ने कि यसको होभरमा राख्ने भन्ने हुन्छ यसलाई के होभरमा राख्दा पनि हुन्छ यसलाई को होभरमा चाहिँ ब्याकग्राउन्ड कलरहरु चेन्ज गर्न सकिन्छ ब्याकग्राउन्ड कलर ह्याश यो होभर गर्दा चाहिँ यस्तो किसिमको चाहिँ आइरहेछ अहिले यो त सामान्य डिजाइन गरे मैले अब यसमा कम्प्लेक्स खालको बनाउने कस्तो बनाउने आफैले एकचोटी प्लान गरेर गर्दा हुन्छ अनि एउटा चाहिँ मैले यहाँनिर एउटा छुट्टै राखिदिन्छु div क्लास र्यापर भन्ने भयो र्यापरमा राखिदिन्छु मैले र र्यापरमा चाहिँ म एउटा सर्टेन लेभलको प्याडिङ एड गरिदिन्छु प्याडिङ एड गर्नको लागि चाहिँ डट र्यापर भयो प्याडिङ 0 1 पिक्सल एन सो 40 पिक्सल भनेर राख्यो भने बीचमा ल्याउन खोजेको हो 40 को सट्टामा मैले गर्दिएँ यसलाई अब 50 पिक्सल गर्दिएँ भने यो अलिकति यो लाइनमा आउन खोजिरहेको छ यसलाई 40 ट्राई गरौँ 40 ले हो अब यहाँ तलपट्टि जे काम गर्नु छ यहाँ तल र्यापरको तलपट्टि H1 भन्दा S5 भन्दा तल आएर गर्ने हो फर्म बनाउनु छ भने यही बनाउने टेबल बनाउनु छ भने यही बनाउने हो त्यसको लागि फर्मको कोड फेरि अलरेडी लगइनमा हामीले इम्प्लिमेन्ट गरेको कारणले गर्दा त्यसैलाई युज गर्दा फरक पर्दैन सेम लजिक छ एडमिन मेनुमा हैन हामी जानु पर्यो ड्याशबोर्डमा केमा गराउने त फर्म बनाउँदाखेरि सो यहाँनिर लेखौँ एउटा प्याराग्राफ बनाएर केही लेख्न मन लाग्छ भने लेख्ने त्यो बारे अदरवाइज लगआउट पनि लिंक यही राख्दा हुन्छ लगआउटको लिंक पनि हामीले राखेको छैन लगआउटको लिंक पनि हामीले यसमै राख्न सक्छौं logout.php भयो लगआउट यसरी राख्न सकिहाल्छ सो लगआउट गऱ्यो भने चाहिँ लगआउट हुने केसमा
जान सकिने भयो। अब मैले लिस्ट बुक क्याटेगोरी भने एड बुक क्याटेगोरी भनेपछि त एड गर्नु भने त फर्म ल्याउनु भयो। यो पेज छैन, यो पेज छैन भने के गर्नु पर्यो त? नयाँ पेज बनाउनु पर्यो, एड गर्नु पर्यो। सो बुक एड गर्ने बेलामा फर्म त एक्ज्याक्टली डैशबोर्ड जस्तै नै हो, नयाँ चीजहरु खास केही हुँदैन। यो भनेको त सबै पेजमा चेक गर्नु पर्यो के। अब बुक एड गर्नलाई पनि त लगइन त गरेको हुनु पर्यो युजर। त्यो युजर लगइन गरेको हुनु पर्यो भने त्यो त कमन चीज भयो। त्यसलाई हामीले फेरि अर्को पेजमा बनाएर राख्न सक्छौं। check underscore admin underscore login dot php भनेर बनाउनु पाइयो के। यसै राख्नु पाइयो र यहाँ ल्याएर फेरि के गर्नु पाइयो त? php मा require owns check underscore admin underscore login dot php गर्नु पाइयो। त्यसैगरी म ड्याशबोर्डमा पनि सेम गर्न सक्छु। ड्याशबोर्डमा चाहिँ पुरै राख्नुपर्छ भन्ने छैन, ड्याशबोर्डमा पनि सेम गर्न सकिन्छ। एउटै हो कुरा। त्यो के भयो त सेपरेट भएर बस्यो झन् धेरै हामीलाई सजिलो हुन्छ काम गर्नलाई, त्यति नै धेरै सजिलो बनाउँछ यसले। अब बुक एड गर्ने ठाउँमा चाहिँ फर्ममा चाहिँ यहाँ गएर मैले लेख्नु पर्यो बुक एड भनेर लेख्नु पर्यो। अब बुक एड गर्नलाई चाहिँ क्रिएट भन्ने भयो। र बुक क्याटेगोरी क्रिएट गर्ने बेलामा चाहिँ एउटा डिभिजन बनाइदिन्छौँ, छुट्टै डिभ बनाउँछौँ। सो फर्ममा लगइन फर्मकै कोड मैले अहिले युज गर्न खोजिरहेको छु। किन भन्दा अलिकति यसमा एक लेभल काम गरिसकेको कारणले गर्दाखेरि मैले खास उतैको फर्म लिएर आएँ कि यस्तो खालको फर्म आयो। यो फर्मलाई चाहिँ अब मजाले आफ्नो तरिकाले मोडिफाई गर्ने र राख्ने। आफ्नो तरिकाले मोडिफाई गर्नलाई चाहिँ अब यहाँ लगइन फर्म देखेर आएको छ हैन। फर्मको नाम लगइन फर्म भन्ने छ। यहाँनिर क्याटेगोरी फर्म भनेर लेखौँ या केही लेखौँ, यो त फर्मको नाम हो, जेलाई पनि भइहाल्छ। त्यसपछि यहाँ फिल्डहरु बनाउँदै जाने आफ्नो, अनि त्यो अनुसारको यसलाई अलिकति एक्सपान्ड गर्न सकिन्छ। तर यो चाहिँ हामीले गर्ने बेलामा यसको आईडी चाहिँ म्याच गर्नुपर्ने भयो। आईडी चाहिँ मैले के भन्नु पर्यो त भन्दाखेरि चाहिँ क्याटेगोरी फर्म भनेर लेखेँ के। क्याटेगोरी फर्म भनेर भन्ने बित्तिकै अब डिजाइन बिग्रियो पुरै। यो पनि मिलाउनु पर्ने भयो। यो मिलाउनुको लागि फेरि हामीले के गर्नुपर्ने भयो, स्टाइलमा गएर यहाँनिर एउटा काम सुरु गर्नुपर्ने भयो। सो लगइन फर्मको भनेर छ यसले। त्यही भएर लगइन फर्म अगाडि जहाँ छ यो सबैलाई कपी गर्ने। यहाँ कमेन्ट राख्दा पनि हुन्छ सजिलो चाहिँ है। जहाँ यो लगइन फर्म थियो यो सबैमा क्याटेगोरी फर्म राख्दा हुन्छ। र यहाँ गएर हामीले के राख्नुपर्ने भयो, त्यो अनुसार क्याटेगोरी फर्म भनेर राख्नु पर्यो। अब यसको डिजाइन एचटीज आयो। अब यसलाई चाहिँ मैले अब फर्ममा के चाहिन्छ हामीलाई त्यो अनुसार मिलाउने। यो माथिको त खास केही फरक पर्दैन, रहि नै रहोस्। अब क्याटेगोरी फर्म भनेर ठाउँमा इमेल त हुँदैन, क्याटेगोरीको टेबलमा के छ हेरौँ पहिला। नाम स्टाटस छ, अरु कुरा भने चाहिँ म्यानुअली जाने चीजहरु छ। सो यहाँ चाहिँ मैले लेखेँ नेम लेखेँ, इनपुट टाइप टेक्स्ट नेम गरिहाल्यो, सकिहाल्यो यसको कुरा। त्यसपछि सेकेन्डमा पासवर्ड छैन, अब रेडियो बटन छ। रेडियो बटनलाई कसरी म्यानेज गर्ने त? रेडियो बटन त यहाँ आउनु पर्यो, अनि त्यसपछि माथि पछाडिपट्टि भ्यालुहरु आउनु पर्यो के। स्ट्याटस हुनु पर्यो, स्ट्याटस भनेर अगाडि आयो। र बाँकी रह्यो यहाँ अब इनपुट टाइप इक्वल टु रेडियो गरेर गर्नु पर्यो। रेडियो डेटा टाइप के छ यसको, डेटाबेसमा हेरौँ। यसको डेटा टाइप स्ट्याटसको डेटा टाइप के छ?
भ्यारिएबल छ अर इन्टिजर छ या के छ टाइनी इन्ट भनेको बुलियन नम्बर हो बुलियन इक्वल टु भनेको 1 र 0 मध्ये एउटा आउँछ अब यहाँनेर गएर स्ट्याटस भ्यालु 1 यहाँ के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ एक्टिभ क्याटेगोरी भन्ने भयो यो चाहिँ डिएक्टिभ क्याटेगोरी भन्ने भयो स्ट्याटस चाहिँ कति हुन्छ 0 हुन्छ र यसलाई बाइ डिफल्ट चेक गर्दिन्छौं खास चाहिँ यसलाई चेक किन गर्छौं त भन्दाखेरि हाम्रो डेटाबेसमा बाइ डिफल्ट भ्यालु के छ 0 छ 0 भइसकेपछि यो के हुन सक्छ त चेक हुन्छ अब आयो भने फर्म कस्तो भयो त यस्तो खालको डिजाइन आयो अलिकति बिग्रेर आइराछ यहाँनेर अब हामीले इनपुट टाइप रेडियोहरुको लागि सीएसएस के अनुसार मिलाइदिनु पर्ने भयो जस्तो हामीले यसको स्टाइलमा माथिपट्टि मिलाएको छौं अरुको केसमा पनि यसरी यो मिलाएको छौं त्यसैगरी टाइप चेक बक्स त यसमा छैन टाइप यसमा के छ रेडियो छ खास चाहिँ एउटा लाइनमा आयो अझै यो अर यो दुईटा मध्ये एउटा हुने हो केही फरक पर्दैन सो अब यो त हाम्रो फर्म त बन्यो यो फर्मलाई अलि ठुलो बनाउने भने चाहिँ यसको हाम्रो माथिदेखि नै यहाँनेर यसको फर्मको विड्थ चाहिँ यसले 50% राखेको छ यसलाई 90% गरिदिने बित्तिकै यो के हुन्छ अटोमेटिकली ठुलो भइहाल्छ त्यो अनुसार यो साइज बढाउने के गर्ने हो जति पनि कामहरु छ गर्न सक्ने केस भयो यो चाहिँ बुकको क्याटेगोरी एड गर्ने भयो यस्तै गरेर बुक एडको पनि बनाउन सक्यो एडमिनहरु एड गर्ने पनि बनाउन सक्यो सो फर्महरु जति पनि चाहिन्छ हामी सबै बनाउन सक्छौं र यसको भ्यालिडेसनको पार्ट आउँछ भ्यालिडेसनको पार्ट हामी अलरेडी लगइनमा हामीले ट्राई गरिसकेका छौं सेम लजिक एप्लाई हुन्छ त्यही भएर यसमा धेरै हामीले गरिरहनु पर्ने काम त केही छैन भ्यालिडेसनमा चाहिँ लगइन भन्ने छ बटनको नाम लगइन त हुँदैन यहाँ बटनको नाम के हुनु पर्यो त भन्दा बीटीएन सेभ हुनु पर्यो यो सेभ हुने बित्तिकै बीटीएन सेभ भयो अब यहाँ के त चाहिने भनेको नेमको भ्यालिडेसन नेमलाई हामीले कस्तो खालको राख्छौं भन्ने हुन्छ हैन सो नर्मली नेम चाहिँ हाम्रो सिधै आयो डेटामा हामीले युज गर्न सक्ने केस भइ नै हाल्यो स्ट्याटसलाई खास भ्यालिडेसन गर्न जरुरत छैन किन स्ट्याटस इज अलरेडी एउटा चाहिँ चेक नै छ यहाँ स्ट्याटसको भ्यालुहरु हेर्यो भने कि यो चेक हुन्छ कि यो चेक हुन्छ सो सुरुमा खोलिराछ भने पनि एउटा न एउटा चेक नै हुन्छ त्यो भएपछि हामीले भ्यालिडेसन गर्न जरुरत भएन सिधै यसले लिन सक्छ त्यही भएर त्यस्तो केसमा चाहिँ स्ट्याटसलाई चाहिँ हामीले भ्यालिडेसन गर्नु परेन स्ट्याटस इक्वल टु $_ को सिधै स्ट्याटस भनेर लिन पाइयो के जुनमा डिफल्ट भ्यालु छ त्यस्तोमा मात्रै अरुमा पाइएन अब यहाँ अरु के छ चाहिने डेटा स्ट्रक्चर अनुसार नेम आयो आईडी अटो इन्क्रिमेन्ट हुन्छ स्ट्याटस आयो क्रिएटेड एट र क्रिएटेड बाइ यो के हो त दुईटा अर्को अपडेटेड एट र अपडेटेड बाइ यो दुईटा त नल छ अपडेटेड एट र अपडेटेड बाइ त नल छ किन यो अपडेट हुने बेला मात्र राख्ने हो अहिले क्रिएट गर्दै छौं भनेपछि म एउटा भेरिएबल बनाए created underscore add भनेर बनाए यसमा चाहिँ date भन्ने फंक्सन हामीले PHP मा पढेको जनरल फंक्सन ymd यो यहाँ टाइप गर्न दिनु हुँदैन कहिले पनि यस्तो भ्यालुहरु चाहिँ यहाँ फर्म बनाउनु हुँदैन फर्म बनायो भने के हुन्छ मैले आज डेटा हाल्न सक्छु 4 दिन अगाडिको टाइम हाल्न सक्छु या आज भन्दा 10 दिन पछाडिको टाइम राख्दिन सक्ने केस रहन्छ त्यही भएर चाहिँ हामीले जहिले पनि फर्ममा चाहिँ यो कुरा ख्याल गर्नुपर्छ अर्को क्रिएटेड बाइ भन्ने छ क्रिएटेड बाइ मा चाहिँ $_ सेसनमा केमा राखेको छ त हामीले एडमिनको आईडीहरु पक्कै पनि सेसनमा स्टोर गरेका छौं हामीले एडमिन आईडी भनेर स्टोर गरेका छौं किनकि क्रिएटेड बाइ भन्ने भ्यालु चाहिँ केबाट आउने हो क्रिएटेड बाइ भन्ने भ्यालु चाहिँ जहिले पनि हाम्रो यो एडमिनको आईडी हो के एडमिनको आईडी हुन्छ सो एडमिनको आईडी भने के छ त नम्बर हो नि त यो 1 2 3 4 हो नि त सो एडमिनको आईडी हाम्रो यो टेबलको क्रिएटेड बाइ मा जाने भइसके पछाडी
जसले लगइन गरेको छ त्यसको आइडी हामीले सेसनमा लगेर राखिसकेका छौँ अलरेडी लगइन गर्ने बेलामा। त्यसै हामीले सेसनबाट एडमिन आइडीलाई तानेर केमा हाल्दिन्छौँ त क्रिएटेड बाईमा हाल्दिन्छौँ र एरर छैन भने अब काम गर्न थाल्छौँ। एरर छैन भने डेटाबेस कनेक्सन त गर्नु परि नै हाल्यो। त्यसको लागि रिक्वायर ओन्स connection.php or connect.php। अर्को यो भइसकेको छ भने कनेक्ट भइसक्यो भने नेक्स्टमा एसक्यूएल लेख्छौँ। इन्सर्ट गर्ने क्वेरी हुन्छ एसक्यूएल इक्वल टु भ्यालु जी एउटा फर्मेट छ है, यो खास युज गर्न खोजेको। इन्सर्ट इन्टु टेबलको नाम के छ त बुक अन्डरस्कोर क्याटेगोरिज भन्ने छ। अनि यहाँ चाहिँ बुक क्याटेगोरीको कुन कुन कोलम भन्ने हुन्छ, आइडीमा परेन, नाम, स्ट्याटस, क्रिएटेड बाई, क्रिएटेड एट, भ्यालुज, डलर नेम, डलर स्ट्याटस, क्रिएटेड बाई। याद गर्नुपर्छ यहाँ भएको कोलमको सिक्वेन्स र यहाँ भएको भ्यालुको सिक्वेन्स म्याच गर्नुपर्छ, अरू नभए पनि। त्यो क्रिएटेड एट पनि सिंगल कोडमा चाहियो किन यो स्ट्रिङ भ्यालुकै रूपमा बसिरहेको हुन्छ खास डेटाहरू पनि। र स्ट्याटसलाई नगर्दा नै हुन्छ, स्ट्याटस भने 01 भ्यालु हो, त्यो चाहिँ खास मतलब छैन। क्रिएटेड बाईलाई पनि नगर्दा हुन्छ, यो भने इन्टिजर भ्यालु जाने हो यहाँ, त्यही भएर त्यसमा सिंगल कोड राख्ने जरुरत चाहिँ छैन, राख्दा नि फरक चाहिँ पर्दैन। अब रेकर्ड इन्सर्ट भइसके पछाडि यसलाई चाहिँ क्वेरी एक्जिक्युट गर्नुपर्ने हुन्छ। क्वेरी एक्जिक्युट गर्नलाई चाहिँ हाम्रो कनेक्सन भेरिएबलको नाम के राखेको छौँ त हेर्नु पर्यो, यहाँ कनेक्सन भन्ने रहेछ। सो हामी यहाँ आएर चाहिँ डलर कनेक्सन टेन्स टु क्वेरी के पास गर्छौँ त एसक्यूएल पास गर्छौँ। डलर कनेक्सनमा केही भ्यालुहरू आउँछ, यदि एक्जिक्युट भयो भने चाहिँ डलर कनेक्सन गरेर हेरौँ यहाँनिर केही भ्यालुहरू स्टोर भएर आउँछ यहाँ। जस्तै मैले भने अहिले बुकको क्याटेगोरी राखेन, साइन्सको बुक हो भनेर मैले राखिदिएँ भने चाहिँ यहाँ कनेक्ट.php छैन भन्यो, कनेक्ट.php कनेक्टमा स्पेस बसेछ। त्यसमा के आयो भन्दा एउटा चाहिँ एफेक्टेड रो आयो, एफेक्टेड रो भनेको 1 आउँछ, अर्को इन्सर्ट आइडी आउँछ 1 आइरहेछ, अहिले 1 आइरहेछ, अब नयाँ एड गरेँ भने 2 आउँछ। जस्तै मैले सपोज म्युजिकको बुक भनेर भन्यो भने म्युजिकलाई मैले एड गरेँ भने अब चाहिँ इन्सर्ट आइडी 2 आयो कि, र गएर रेकर्ड हेऱ्यो भने पनि रेकर्डको पनि नयाँ रेकर्डको आइडी म्युजिकको आइडी कति छ 2 छ। त्यही भएर यो आइडी चाहिँ जहिले पनि 1 भन्दा बढी नै हुने रहेछ, 0 भन्दा बढी हुने भयो। अब के गर्छौँ यहाँनिर, इफ डलर कनेक्सनमा चाहिँ एफेक्टेड रोज कति छ भने त एक्ज्याक्टली 1 छ भने र डलर कनेक्सनको चाहिँ इन्सर्ट आइडी इज ग्रेटर देन 0 छ भने चाहिँ हामीले के भन्छौँ त, अब एउटा मेसेज राखिदिन्छौँ, एरर मेसेज अर सक्सेस मेसेज भन्ने हुन्छ। सो एउटा सक्सेस मेसेज भन्ने राखिदिन्छौँ है त, एमएसजी भन्ने भेरिएबलमा छ। एमएसजीमा चाहिँ अब एमएसजी कस्तो भन्ने हुन्छ त्यो अनुसार राखिदिँदा हुन्छ। इररको एमएसजी हुन्छ एउटा, अर्को चाहिँ सक्सेस एमएसजी हुन्छ। सक्सेस कि इरर के त, एरर भयो भने क्याटेगोरी अपडेट गर्नु पर्यो, सक्सेस हुँदा क्याटेगोरी इन्सर्ट सक्सेस हुनु पर्यो। तल गएर यो मेसेज चाहिँ एमएसजी मा हुनु भएन, अब
एररको एररमा आउनु पर्यो। सक्सेसको सक्सेसमा आउनु पर्यो। त्यही अनुसार CSS मा पनि कोड थप्नुपर्ने काम हुन सक्छ, त्यो थप्ने। जस्तै एरर मेसेजमा चाहिँ एरर छ भने चाहिँ सक्सेस मेसेज भयो भने चाहिँ ब्याकग्राउन्डमा चाहिँ ग्रीन राख्न सकिन्छ, 0 3 राखिदिएँ। कलर कोड यही नै रहोस्, प्याडिङ त्यही नै रहोस्, केही फरक पर्दैन। अब हेरौँ, नयाँ एउटा एड गरी हेरौँ। अब लिटरेचर भन्ने राखेँ मैले, क्याटेगोरी इन्सर्ट सक्सेस भन्यो। यहाँ गएर हेऱ्यो भने नयाँ रेकर्ड पनि आएर बसिसक्यो। अब यहाँ युनिक त सायदै गरेको छैन होला केही पनि, युनिक पनि हुनसक्छ हुन चाहिँ। यो कुनैलाई युनिक गरिएको छ भने त्यस्तो समस्याहरू भयो भने चाहिँ यहाँ देखाइ नै हाल्छ। एरर मेसेज भयो भने एरर मेसेज देखाउनु पर्यो बाइ डिफल्ट। अहिले ब्ल्याङ्क डेटा गएर त पक्कै बसेको छैन, डबल आएर बस्यो। यो चाहिँ त्यही सेम फर्म भएको भएर त्यस्तो भइरहेछ। चाहिँ यो भयो भने एरर आइरहेछ, प्लिज इन्टर नेम भनेर आइरहेछ, र एरर छैन भने मात्रै गएर डेटा चाहिँ सेभ भइरहेछ। यसरी चाहिँ हामीले क्रड अपरेसनमा बेसिकल्ली डेटाहरूको फर्महरूको डेटालाई लगेर कसरी डेटाबेसमा सेभ गर्ने भन्ने पार्टहरू चाहिँ हामीले यसमा इन्क्लुड गर्न सक्छौँ, र त्यसकै डेमोन्स्ट्रेसन यो गरेको हो।